हेलो साथीहो, यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राईको यस अडियो बुक कथा श्रृंखलामा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज पनि श्री असित राईज्यूको रचनामा रहेको कथा एक्ली साइली आधी र बेरीसँग शीर्षकमा रहेको कथालाई वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउने हेतु उपस्थिति भइसकेको छु। लौ त साथीहरु, आउनुहोस् सुरु गरौं। एक्ली साइली आधी र बेरीसँग। आँखा चिम्म गरेको रात्रिको यो विस्तृत अन्धकारलाई लछार पछार पार्दै बलियो चट्टानको छाती भएको आधी बेरी मेरो घरलाई, कालेको बाबुको कटेरालाई, कोत्रे माझनको अटुलिकालाई, मेरा जस्तै अरूहरूका लह लह मकैका बोटहरू, फुल्न लागेका इस्कुसका बोटहरूलाई पृथ्वीको छाती छातीमा लात बजार्दै गुस्सीले टाउकोले लद्दै मिच्दै थियो। आज जुनकेरीले घुम्न पाएको छैन, निशाचार गीत गाउन, रुन, चिचाउन, कराउन, कुरा गर्न पाएको छैन। ताराले हाम्रो आँखाको नानीहरूसँग रुन पाएको छैन। जंगिएको बाटोमा साइली गोर्खालीकी चेली जबरजस्ती घचिटिँदै होत्तिँदै सम्हालिँदै मातृत्वको गहिरो कोक्रोमा 3 महिना मात्र आँखा खोलेको रुन अभ्यस्त भइसकेको शिशु च्यापेर हिँडिराखेकी छे। साइली यसरी हिँड्दैछ कि मानौ उसको निम्ति पानी परेको छैन। आधी बेरीले त अंगालो पो हालेको छ। रात आँखा भइदिएर बाटोमा सुतिदिएको छ लम्पसार। आट्टी साइली हस्तेकी छोरी अलि अलि रोएर भिजेको आँखामा किन त्यसरी प्रतिशोध आक्रोशका फिलुङ्गा फिलिक फिलिक उछिटिन्छन्। उसको जिउभरि काँडे काँडा उम्रेका छन्। जाडोले होइन, उसको आफ्नै हृदयको विद्रोहसँग। आधी बेरी सामान्य हो, साधारण गण्य उसको हृदयको आधी बेरीको सम्मुख। गडर गुडुरुङ गुडुरुङ गुडुरुङको चर्को आवाजले वातावरणमा थप्पड हान्छ लगातार। आफ्नो मुटु पो खस्यो कि झैँ चिउवा भएर उसको जिउको मांसपेशी रगत नसाहरू डल्ला पर्छन्। हिउँ भएर बिजुलीले सोतारेर लगेको पाखपट्टि ऊ भयभीत आँखाहरू घचिटी पठाउँछे। आफैले भर्खर नागेर आएकी 10 गज परको डिस्कोनो र बाटो छैन। उसलाई ढुक्क लाग्छ अब म त्यहाँ भएको भएले उसको मुटुको गतिमा ताल दिन्छ। एकछिन उहाँ काखको नानी अब जिउभरि कमिलाले टोकेको भएर रुन्छ। पहिलो पल्ट पृथ्वीमा आएको कलिलो मान्छे यहाँ यसरी आधी बेरी भूकम्प, छातीलाई थिच्ने पहिरो, डरलाग्दो पहिरो जान्छ भन्ने के थाहा। ऊ अतासिएर चिच्याएर आमाको मातृत्वमा पुरिएर आमाको दूधले आटिलो बन्न चाहन्छ। आमाको स्तनमा मुख गाडेर ऊ ढुक्क बन्छ च्वाक्क च्वाक्क। बिचरी साइली मनमनै छोरालाई आशीर्वाद दिन्छे। छोरा, त पहिरोले पुरिएको आमाको छातीको दूध पिएर आटिलो बन, साहसी बन। भोलि छातीमा पहिरो जाला, मुटुमा भयंकर भूकम्प उठ्ला। होशियार होशियार। केसमा नहटाएर पोखिएको अनुहारमा धारा बग्दै गरेको पानी हत्केलाले 2 पटक सोरेपछि उसले के सम्झी, काँधमा भार उठाएर छोराको छाती ढाकिदी। अन्धकारले ओत्याएर राखेका 2-4 घर पार गरिसकेपछि आधी बेरी र अन्धकारलाई जबरजस्ती छिचोलेर आएको एउटा घरको पातलो उज्यालोको हातले उसलाई ढाक्यो। ऊ निलो थुतुले तानेको माछा झै सरासर लम्की उज्यालोतिर। लाटिएकी अन्धकार र निर्वतलाई थप्पड हान्दै
एउटा कुकुरले घरपतिलाई निन्द्रामा झकझकायो। को हो? को हो? को हो? चोर पो हो कि? ए घरपति, ए मालिक। घरभित्र जीवन चल्मलाएको सुनियो। सिक्वामा टेक्न लागेको पैताला हच्काएर एकपट्टि काखीमा नानी च्यापेर साइली उल्टो पाउ फर्कन्छे, नीली काली भएर डरमा चोबलिएर। अब शिशु कहलाएर रुन्छ। को ह? दैलोको आवाज, बत्तीको प्रकाश र एक वृद्ध अनुहार मुछिएर एक प्रश्न भएर बाहिर निस्किन्छन्। आवाज मात्रको कुकुर, खैरो रङ, लामो पुच्छर, सानो जिउ डालमा बत्तीको प्रकाशमा अस्तित्व लिएर बुढाको खुट्टामा लुटपुटिन्छ। बाबु! छातीमा टाँसिएको दुप्लो अनुहार, कालान्त देह, भिजिएको लुगाको एक रास त्यो बुढाको खुट्टामा ढल्छ। समाती राखेको हातको बत्ती उछिटिन्छ। स्पर्शले नै छोरीको अस्तित्व चिन्छ। वल्ल परेर हस्ते प्रकाशभरिको आँखा अघिको दृश्य देखिरहेर पनि बसिरहन्छ। साइलीको आँसुले हस्तेलाई सचेत बनाउँछ। ऊ छोरीको काखको नानी खोसेर भित्र पस्छ। साइली एकछिन आफैमा हराउँछे अनि बत्ती लिएर भित्र पस्छे। हस्ते खाटमाथि बसेर नातिनीलाई प्यारले मुसारी बस्छ। धेरै बेर पछि उसलाई छोरीको उपस्थिति ज्ञात हुन्छ। उसले शिर उठाएर छोरीलाई किन, के भो को प्रश्न मुछेको दृष्टिले हेर्छ। एकछिन हराएर साइली न्यानो चोली, फरिया र मजेत्रोमा हँसिलो भएर साइली होइन कि भएर बुढाको आँखा अघि उभिन्छे। सुतिसकेको नानीलाई न्यानो लुगामा लपेटेर साइलीले छातीमा टाँस्छे। हस्ते आनन्दले हाँस्छ। दुईवटा बोरा भुइँमा ओछ्याएर साइली ढल्कन्छे। मन नलागी हस्ते पनि खाटमा कोल्टिन्छ। के भो छोरी, किन यस्तो? मनको जिज्ञासा समाधान भई आँखाले चेतना लिपिदिन्छ। सपनामा साइलीले रोएर भन्दै गरेका कुराहरू ऊ सुन्छ। बाबु, संसारका पापीहरूमध्ये महापापी तपाईँ हुनुहुन्छ। धिक्कार! थु थु! बरबर आँसु खसेको उसले अनुभव गर्छ। थुकले अनुहार चिलाउँछ। म जे हजार छोरीहरूका दुर्दशामा अन्यमा तपाईँ आवाज उठाउन सक्नुहुन्न। आवाज बिना केही हुँदैन। आफ्नै रगत, आफ्नै सामुको पुञ्ज, मुटुको टुक्रा माथिको अघात कसरी सहनु भएको? धन्य बाबु, आज बोल्नुहोस्, तपाईँ बोल्नुहोस्। हस्तेको गलिसकेको आँखाको नानी वरिपरि बेहोस्तावश आँसु खेल्छ। उसलाई धेरै धेरै बोल्न, छातीको गाँठो खोल्न, सान्त्वना दिन मन लागेको हुँदै पनि वाक्य फुट्दैन। एक अदृश्य गाह्रो हातले गला निमुट्छ। ऊ चल्मलाउन सक्दैन। सास एकोरिन्छ। अब यतिकैमा मरे, ऊ मनमनै भन्छ। त्यो छोरी ढुक्कै छे, मानव बाबुलाई केही भएको छैन। साइली अझ कराउँछे, बाबु, यहाँ बाँच्न पनि नपाइने संसारमा बचाउन लिएर पनि किन हट्नुहुन्छ? यो व्यवस्था र विस्मति बीच किन बढाउनु भो? आज तपाईको छोरी हेर्नुहोस्, सिउँदोमा किन सिन्दुर हाँस्दैन? नाडीमा चुरा किन नाच्दैन? मुहारमा किन यो विरक्त? हृदयमा किन यस्तो आधी बेरी चल्दैछ? के मेरो यौवन जीवन कामुक र नरपिशाचको भोग जगाउन? किन मैले चाहेको भए नारीत्व लुटाएर आनन्द र हर्ष मनाउन सक्ने थिएँ। झुपडीलाई महल बनाउन सक्ने थिएँ। म आफै हाँसेर बाँच्न सक्ने थिएँ। ऊ मर्यो रे। किन मर्यो? कसरी मर्यो? यति मैले जान्ने अधिकार छैन।
हस्तेको कानमा कता कता छोरीको आक्रोश गुन्जिरहेछ। गाह्रो हातले अझ गला दबाइरहेछ। उसको श्वास प्रश्वास रोकिएला झैं भइरहेछ। बाबु, अब म नारी होइन, पुरुष हृदय बाँच्छु, सङ्घर्ष गर्छु, प्रतिकार लिन्छु। धिक्कार यो नारी तत्त्वलाई, नारी जन्मलाई। थू! उसले आफ्नो उच्च वक्षमा थुकी कसिलो मुठीले हिर्काई। लौ उसको छाती भाँसिँदै गयो। हाँसिलोको स्थानमा अर्कै नवयुवक उभियो। हस्तेलाई अचम्म लाग्दै थियो। गलाको अदृश्य हात हट्यो। उसले ठुलो सास फेर्यो। ऊ बिउज्यो। डरले थाकै थाक भएर छातीमा थिचिराखेको हुनाले उसले भयभीत दृष्टि चारैतिर सशङ्कित घुमायो। उज्यालोले उच्छृङ्खल भएर याएर भित्ताएको प्रत्येक प्वालबाट, दैलोबाट, झ्यालबाट लामो मुन्टो निकालेर हेर्दै रहेछ। मर्यो कि? मर्यो कि? ऊ चल्मलायो। मरेको छैन। उसले आफैसँग भन्यो, होइन, यो घर पनि नाङ्गै उभिएको छ, नत्र यी उज्यालाका लोलुप मुहारहरू किन एकोरिन्छन्? छानोबाट चुहेर भुइँमा जमेको पानीमा डल्लै घाम अस्ताएको देखेर उसको आँखाले हृदयले अचम्म मान्यो। खुल्ला दैलोबाट सोतारिएर गएको उसको आँखाले देख्यो सफा सुन्दर दिन भर्खर मेतरले परिश्रमले धोएर सफा गरेको जस्तो। फेरि झट्ट रातिको घटना, भर्खरको मन नपर्दो सपना आँखामा आट्टी नआटी पसिदियो। ढुङ ढुङ साइलीको आवाज लिएर तातो चियाको मग आएर हस्तेको खाटको छेउमा बस्यो। ढुक्क चियालाई होइन, केवल साइलीको निर्दोष मुहारलाई उसका आँखाले सुमसुमाइरह्यो। साइलीको गढेको विक्षिप्त व्याकुल आँखाले धेरै याचना गर्यो। के अहिले साइलीको अघि विकटताको, कठिनताको, जटिलताको पर्खाल उभिदियो। साइली जिल्ल परी। अहिले हस्तेको मायालु आँखाले हेरिदियो। अहिले बाबुको विशेष आँखा छोरीसँग थियो। हस्तेले केवल हेरिदियो, हेरिरह्यो। उसको छातीमा भावनाका छालहरू लड्दै थिए आफैसँग। विवश भावनाका छालहरू। साइलीले बुझिन, केही पनि बुझिन बाबुले के भन्दैछ। उसले सहानुभूति पोखी बिचारी। उसले सम्झी, न्याय कहाँ छ र? न्याय कसले गर्छ र? साइलीलाई समाजले ठग्यो, लुट्यो, धोका दियो, अन्य गर्यो, तर उसको बाबु हस्ते जन्म जन्मको मुख अबोला लाटा। ऊ कोसँग लड्ने, न्याय माग्ने? चिसो हावाले साइलीको आङ छिचोलेर मुटुलाई छ्याप छ्याप भिजायो। ऊ लुरु लुरु चुल्हातिर गई। केही दिनदेखि खोकीले निचोरिँदै गरेको हस्ते अब प्राण परेर खोक्यो, वातावरणै विकल पारेर। ऊ बिछाउनको मनपर्दो अँगालोबाट जबरजस्ती उम्केर घामको नाङ्गो चिप्रोले चाटेर चुसेर पहेँलो सुक्खा परेको सिकुवामा ऊ पुग्यो। आँखाले सोरेको जति दृश्य आफ्नै अघि थुपारेर ऊ मुस्कुरायो। स्वरले नै सुन्दर होला, एउटा चराले मिठो गीत गाउँदै थियो। उहाँ उहाँ वातावरणलाई थप्पड हान्दै आएको नानीको चर्को स्वरले उसले आफैमा ल्यायो, ऊभित्र पस्यो। फूल जस्तै जतनले नानीलाई अँगालोमा बोकेर गालामा, निधारमा, टाउकोमा, हातमा मिठो मानेर उसले एकोरो मही खाइरह्यो। साइली गाग्रीबाट खनाएको पानीको आवाजसँगै रमाई हाँसी। गाग्रीबाट भाँडामा पसेर उठेका क्षणिक भुल्काहरू झैं साइलीको हृदयमा एक प्रकारको
कस्तो कस्तो आनन्द भुलुक्क भुलुक्क उम्रिरह्यो। दिन आफै धोइँदै गयो। कति दिनदेखि हस्तीले भारमा पोको पारेर झुन्ड्याएर राखेको मस्यामको दाल, ताजा दुङदुङेको तरकारीसँगै कति दिनपछि आज बाबु छोरी भान्सामा बसे। साइलीको दाहिने हात मुखमा र देब्रे हात नानीको कोक्रोसँग डोलिरहेथ्यो। हस्ते गाँसै पछि छोरीको मुख ताक्थ्यो। साइली बाबुको आश्य नबुझी घरिघरि तिहुन भात थप्दै थिए। दिउँसो हस्तेको पुरानो गहिरो छिमेकी रिमाल बुढाकोबाट गाईको हरियो गोबर लिएर रातो माटोसँग मुछेर भत्किसकेको घावै घाउ परेको पाप्रा उकिएको भित्ता भुइँ टाँस्दै सिनिक्त पारेर साइलीले लिपी आफ्नो जिन्दगीका अमूल्य 2 घटना समय अर्पेर। बाजेको पालादेखि सुरक्षित ध्वाँसो थोत्रो मोत्रो 4 टोकरी निकालेर बारीमा जलाई मल बनाई घर अहिले हलुङ्गो सुग्घर र बसु लाग्ने भयो। आँगनको डिलको सिस्नो घारी तल्लो माथिल्लो भित्ता फाँडी 4वटा बाख्रालाई 2 दिनको घाँस निकाली। घर अघिको कोठेबारीमा खोर्सानी बैगुन टमाटर रोप्ने विचार बोकेर खनखान पारी। हेर्दा हेर्दै अङ्गालो हालिरहँ जस्ती सुन्दरी राम्री चाउरी परेर हँसिलो मुहारमा अनुभूतिका खिन दागहरू लिएर सुस्केरा लिन लागे। सिउँदोको सिन्दुर उहिले लुटिसकेको थियो। नजान्दो चालमा सुस्त सहानुभूति पोखिने न्युमा आङ कन्याउँदै लम्कन लागे। साइलीले कोरो पाँसुलामा रगत चुस्न टाँसिएको जुकालाई केही जस्तो नमानी त्यो पनि एक जीवन भएको प्राणी ढुङ्गाले अचार जस्तो कुच्याएपछि एकपल्ट सन्ध्याको धुमिल छायामा पुरिन लागेको पारी गाउँलाई हेरेर धारातिर लम्की। यस्तैमा हस्ते पनि दाउराको भारीले कुइच्च भएर आइपुग्यो। टङ्ग्र्याङ्ग एउटा टिनमा भारी बजारियो। उहाँ निन्द्रैबाट नानी रोइ उठ्यो। थकाइले रक्त सञ्चालन रोकिए झैं शिथिल उसको देहमा नानीको चर्को रुवाइले स्फूर्ति भरिदियो। नाम्लो खुकुरी टोपी भारीमा नै छाडेर दगुर्यो। साइली पनि हिलैसँगको एउटा खुट्टा लिएर काँटा धारैमा छोडेर घरमा पुग्दा नानी हस्तेको काखमा खेल्दै थियो। आजको रात कति सफा कालो छ। कतै पनि दाग नभएको घोप्टो आकाशमा छरिएका छन् ताराहरू झर्न झर्न लागे झैं। निर्वताले पनि कस्तो सास नफेरेको। हस्ते खाटमा लम्पसार थियो। सानो टुकीले आजै साइलीले मोलेर पोतेर सजाएका काँसका थाल बटुका र एक तामाको रातो गाग्रीमा आफ्नै प्रतिबिम्ब निहाल्ने प्रचेष्टा गर्दै थियो। नानी आमाको दुधको मन्टो च्यापेर नै सपनामा खेल्दै थियो। साइलीको आँखामा निन्द होइन, अधीरता, व्याकुलता र वेदनाका छालहरू उर्लिँदैछन्। चिर परिचित एउटा अनुहारले चियाएर साइलीसँग भन्यो, साइली, जीवनदेखि हरेस नखानु है। जीवनलाई त्यसै नलतार्नु, हिलोदेखि बचाउनु, व्यर्थको तुफानदेखि जोगाउनु। छुट्नु र जुट्नु नियमबद्ध क्रम हो। तिम्रो छोरालाई समयको हुरी थाम्न सक्ने समर्थवान तुल्याउनु छ। बुझ्यौ साइली, जीवनको 10 दिशाबाट आधी बेरी चल्छ। तिमी एउटी अबला। तिमीसँग अहिले यौवन छ, समय छ, भविष्य बनाउने समय छ। भविष्यका निम्ति एउटा सारा खोज। तिमीलाई म कति माया गर्छु। साइली एकपल्ट भिरबाट हुत्त खसी उसको मुहारभरि डर टाँस्यो। जुका जस्तै ठुलो निश्वास फेरेर छोराको मुखबाट दुधको मन्टो छुट्याएर ऊ उत्तानो परी। साइली, घरबार नजोडी हुँदैन। म तिमीलाई सुख दिएर राख्छु, रानीलाई झैं। मरिसकेको लोग्नेको सम्झनामा जीवन किन बर्बाद गर्छौ? पाउनु के छ र? काइला दाई,
ऊ चिच्याई। उसले अहिले राम्रो ठिम्याई। त्यो काइला भोटेको अनुहार, वासनाले लाटिएको अनुहार, ती अतालिएका आँखाहरू, पहेँलो दाँत देखाएर निच्चा हाँस्यो। साइलीलाई सपना जस्तो लाग्यो। नाइलोन जस्तो छालाले मात्र छेकिएको चिर परिचित नरकङ्काल साइलीको छेउबाट मन्टो बटारेर गयो। साइलीले लोक्ने चिनी। आङभरि काँडा उम्रिएपछि सानो मुटु लिएर दाहिने हातले बत्ती तानेर छेउमा ल्याए। अनि सिरानीले थिचिराखेको चुरोट झिकेर ओटले च्यापी सल्काउन लागि, आँखा चिमचिम गर्दै। धुवाको चुरोटको मुस्लोभित्र उसले आफैलाई निकै बेर हराई। हातको ठुटा चुरोट फ्याँकेर ठुलो निश्वास लिएर उसले सम्झन लागि। ऊ लोक्ने, दुब्लो, रोगी, सुधो, कायर, आत्मबलहीन मान्छे। उसको र मेरो जीवन केवल मायामा नै सीमित थियो। ऊ आफ्नै सोझोपन र कायरतामा ठगियो। यो बाबु लाटो गुङ्गो समय र परिस्थितिको चेतना नभएको, झरी बतास आधी बेरी मुख भएर सने, विद्रोहको फिलङ्गो निभिसकेको ढुङ्गा। यो अबोध छ, उसले सम्झिँदै लगी। यो समाज जाल, प्रवच, स्वार्थ, मौकाबाजी, विश्वासघातले घेरिएको एउटी अबला म। पुनः साइलीले चुरोट सल्काई अनि आफैमा आई। उसले आफैलाई आँटी शक्ति सम्पन्न आइमै पाई। यहाँको भूकम्प, चट्याङ, आधी बेरी, तुफानले पनि लछार पछार पारेर पनि बाँचेकी। मान्छेले यसरी बाँच्नु पर्छ, रोगी र भुक्तभोगी भएर होइन। सपनामा ऊ आफ्नो छोरा जवान भइसकेकोसँग भन्दै थिए, छोरा, पृथ्वीको समस्त विरोध पराजित गरेर स्थिति र समयलाई अनुकूलमा ल्याएकी छु। अब त यहाँको आधी बेरी र विस्मतता सँगालेर एक राज गर। यो पृथ्वी तेरो अभागिनी आमाको वीरता हो। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को श्रृङ्खलामा हामी भेट हुने नै छौँ भन्ने वाचाको साथमा बिदा लिँदैछु। नमस्ते। Subscribe to this channel and press the bell icon.